अच्छा चाहे फिर और को भी डुलेर आई सके कुछ कि विदेश में बस्ने या विदेश में जाने साथी को पासपोर्ट चाहिए नवीकरण करने को लगी अब नेपाल सरकारले अनलाइन बाटो गर्ने व्यवस्था गरिएको छ। तपाईं जहाँ भए पनि अनलाइन बाटो गर्न सक्नुहुन्छ। म यहाँ स्क्रिनमा आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ होम डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगार भन्ने, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गर्दाखेरि तपाईँ वैदेशिक रोजगार विभागमा चाहिँ पुग्नुहुन्छ। यहाँ हेरिसक्नु भएछ कि वैदेशिक रोजगार विभागलाई अलि तल माथि चाहिँ स्क्रोल गर्दाखेरि यसरी चाहिँ वैदेशिक रोजगारको अलिकति माथि स्क्रोल गर्नुहुन्छ भने महानिर्देशक श्री उमाकान्त अर्यालज्यू र सूचना अधिकारी श्री कृष्ण प्रसाद भूषालजी यो वर्तमान अहिलेको भिडियो बनाउँदाखेरिको हो। त्यसपछि तल स्क्रोल गर्नुहोला, अन्तिम श्रम स्वीकृतिको खोजी गर्नुहुन्छ भने तपाईँ त्यहाँनिर डायल गर्नुहोला। तर मैले आज नयाँ कसरी चाहिँ नवीकरण गर्ने पासपोर्ट विदेशमा भए पनि या देशमा भए पनि सकिसकेपछि कसरी लिने हो नवीकरण गर्ने हो दुई लिङ्कहरू छ, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ अनलाइन दर्ता स्वीकृति चाहिँ गर्न सक्नुहुन्छ, त्यसरी इजरायलको लागि पनि गर्न सक्नुहुन्छ, इपिएसको लागि पनि गर्न सक्नुहुन्छ र वैदेशिक रोजगारको खोजी गर्नको लागि त्यहाँ चारवटा सर्च लिङ्क दिएको छ। तपाईँ त्यहाँ गएर क्लिक गर्दाखेरि तपाईँ आफ्नो खोजी वा नवीकरण गर्ने लिङ्कमा पुग्नुहुन्छ। यहाँ दुईवटा दिएको छ, वैदेशिक रोजगारमा गएको वा जान लागेको व्यक्तिको लागि पहिलो हो र कार्यालय परियोजनाको लागि तल लिङ्क दिएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर मैले व्यक्तिगत कसरी चाहिँ अनलाइन नवीकरण गर्ने त्यसको लागि म यहाँ भिडियोबाट सिकाउन चाहन्छु। त्यसमा चाहिँ यहाँ तपाईँ माथि चाहिँ जुन चाहिँ देखिराख्नु भएको छ कि ब्लू टाइपको तल्लो चाहिँ हरियो हो, यहाँनिर क्लिक गर्नुपर्छ। अनि यहाँ क्लिक गर्दाखेरि तपाईँको लागि अनिवार्य रूपमा आफ्नो राजधानी पासपोर्ट प्रविष्ट गर्नुपर्ने भएकोले गर्दा पुरानै राजधानी यदि नकल छ त्यस्तो बेला नयाँ बनाएको छ त्यो पासपोर्ट नयाँ पासपोर्ट नै यहाँ दर्ता गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ यहाँनिर मैले एउटा दर्ता त्यहाँ पासपोर्ट पनि पुरानो भए पनि यहाँ टाइप गर्नुहोला। त्यसपछि चाहिँ तपाईँ स्ट्रङ पासपोर्ट तपाईँ आफ्नो यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। त्यो टाइप चाहिँ गरिसकेपछि तपाईँलाई एउटा होम डेस्कटप खुल्ने हो। मैले यहाँनिर स्किप गर्दै पासपोर्टको चाहिँ राख्दैछु, यहाँनिर होममा लागिसके। अब यहाँनिर तपाईँ पहिलादेखिको नै हो, व्यक्तिगत हो भने यहाँ तल चाहिँ नेक्स्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँ पासपोर्ट त्यहाँ राख्नुहुन्छ अनि त्यहाँ पासपोर्टमा राखेर कालोमा दिएको धर्कामा तपाईँ त्यहाँ क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर अर्को चाहिँ डेस्क बोर्ड खोजेर आउने हुन्छ, रिपासपोर्ट जुन कन्फर्म पासपोर्ट गर्नुको लागि यहाँ क्लिक गर्नुहोला। अनि त्यो चाहिँ क्लिक गर्दाखेरि तपाईँको त्यो पासपोर्ट युजर आइडीबाट तपाईँ पासपोर्टको नवीकरण गर्न संसारको जुनसुकै पनि कुनाबाट गर्न सक्नुहुन्छ। त्यस्तै नवीकरण गर्नको लागि मैले यहाँनिर स्क्रोल गरेर अलिकति हेराएँ कि यहाँनिर नेक्स्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जब पासपोर्ट लगइन गर्नको लागि डेस्क बोर्डमा जानको लागि यहाँनिर यसमा चाहिँ क्लिक गर्दाखेरि तपाईँ यस्तो किसिमको डेस्क बोर्ड तपाईँको मोबाइल या ल्यापटपमा खोज्ने हुन्छ। अलिकति म जुम गरेर हेराइदिन्छु, तपाईँको फोटो या फोटो राख्नुपर्ने हुन्छ र खास गरेर दुईवटा कुरा व्यक्तिगत विवरण र ब्याङ्क एकाउन्ट लिङ्क चाहिँ राम्रोसँग राख्नुपर्ने हुन्छ र त्यस पश्चात तपाईँको नवीकरण दर्ता यहाँनिर व्यक्तिगत इन्डिभिजुअल इन्फर्मेसन छ, त्यहाँ इन्डिभिजुअल चाहिँ सम्पूर्ण कुराहरू बढ्नुपर्ने हुन्छ। नाम ठेगाना जन्ममिति बुवाको नाम हजुरबुवाको नाम आमाको नाम तपाईँको जिल्ला वार्ड नम्बर गाउँपालिका नगरपालिका इत्यादि कुराहरू तपाईँलाई यहाँ व्यक्तिगत विवरणमा भर्नुपर्ने हुन्छ। त्यस पश्चात चाहिँ यहाँनिर तपाईँको ब्याङ्क एकाउन्ट डिटेल माग्छ, त्यो चाहिँ यसमा चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। त्यहाँनिर गएर त्यसमा लिङ्क चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ ब्याङ्कमा नेम ब्याङ्कमा तपाईँको एकाउन्ट नम्बर नेम र इच्छाएको व्यक्तिको नाम यहाँ स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ। त्यस कारणले ब्याङ्क डिटेल र पुरानो पासपोर्ट नम्बर र हालको चाहिँ फीहरू जुन हुन्छ तपाईँ ई सेवाबाट पनि कटाउन सक्नुहुन्छ या आइपिएस कनेक्ट गरेर पनि पे गर्न सक्नुहुन्छ। सबभन्दा बेस्ट हुन्छ ई सेवाबाट तपाईँ कर कति लाग्ने हो त्यो कर चाहिँ तपाईँ पेमेन्ट गरेर तपाईँ रिनेबलको लागि तपाईँ ओके गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको ब्याङ्क डिटेलहरू छ, त्यो ब्याङ्क डिटेलमा चाहिँ तपाईँ सम्पूर्ण कुरा चाहिँ एड गरेर तपाईँ ओकेमा यहाँनिर तल चाहिँ दिएको ओके छ अलिक कालो ब्राकेटमा त्यसमा गएर चाहिँ तपाईँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ धेरै इन्फर्मेसनहरू छ, तपाईँ पढ्दै जानु र आवश्यक भएको कागजात
अपलोड गर्दै जानुपर्ने हुन्छ। त्यसकारणले यहाँनिर तपाईं आएर क्लिक गर्दाखेरि तपाईंको सम्पूर्ण विवरण जब अपलोड भइसकेको हुन्छ, कागजातहरू, नागरिकताहरू, पुराना पासपोर्टको कपी भइसक्छ भने त्यहाँ नेक्स्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँनिर नेक्स्टमा चाहिँ क्लिक गर्दाखेरि तपाईँको ओके बटनमा चाहिँ फाइनल्ली क्लिक गर्दाखेरि तपाईँको पेज प्रिन्ट हुनको लागि तयार हुन्छ, सेभ गर्नको लागि तयार हुन्छ। त्यसपछि चाहिँ तपाईँ प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्ट गर्नुहोस्, सेभ गर्नु मन छ सेभ गर्नुहोस्, र अनलाइनबाट चाहिँ एड भइसकेको फर्म चाहिँ तपाईँ आफ्नो मोबाइलमा सुरक्षा गर्नको लागि सेभ गर्नुहोस्, प्रिन्ट गर्नुहोस्, र त्यो आफै चाहिँ राजधानीबाट तपाईँको पासपोर्ट बनेर चाहिँ विदेशमा हुनुहुन्छ भने विदेशको श्रम विदेशको एम्बेसीमा नत्र नेपालको चाहिँ रोजगार अर्थात् जहाँ राजधानी पासपोर्ट दिने ठाउँ हुन्छ त्यहाँ तपाईँ गएर लिन सक्नुहुन्छ। यहाँ प्रिन्टमा गएर चाहिँ सेभ गर्नुहोला। यति भन्दै भिडियोलाई राम्रो लाग्यो भने